एक 38 हो यो गाडी चाहिँ बेसरबाट अनि केबल कारसम्म चल्ने गर्छ अनि मैले चाहिँ यहाँ पोखरामा चाहिँ यो बिक्री गर्नको लागि भनेर अनि यो गाडी चाहिँ यहाँ पोखरासम्म ल्याएको थिएँ मैले गाडी हराए भनेर म आफै पनि अचम्म परिरहेको छु आजसम्म नसुनेको कुरा नदेखेको कुरा होइन तर आफ्नै गाडी हराएको छ आज आएर यत्रो पोखराको ठाउँमा एउटा बसबार पनि व्यवस्थित नबन्नु हेर्नु लगाऊ यत्रो करोडौँ रुपियाँ यहाँ दुनियाँ नेता आउनुभयो हँ यो गर्छु त्यो गर्छु भन्नु केही त देख्नुभयो भने त हिजो द्वन्द्व कालमा पनि गाडीवालै पीडित भयो गाडी जलाइयो गाडी तोड्नु भयो अहिले पनि केही घटना भयो भने गाडी नै पहिला फोरिन्छ स्वयं गाडी ठाउँमा नेपाल देशभर गाडी छुट्ने ठाउँमा अहिलेसम्म एउटा बसबार नबन्नुको पनि कारण पनि यो पनि यो कारणले गर्दा नि गाडी हराएको भयो हेर हजुर किनभने यहाँको मेयर साहबहरू पनि हुनुहुन्छ उहाँले आएर 4 वर्ष बितिसक्यो खोइ गर्नुभयो के त पोखराको लागि बुढीमुढी भन्दा नि कालपल्क्यो भने पिरो गाडी भोलि त गाडी त धेरै रकम भन्दा त्यसले भोलि क्षति बनाइदिनु ठुलो रकम जित्यो तर गाडी नै हामीले चोरीको भन्ने त थाहा भएन त्यसले गर्दा तत्काल हामीले प्रत्येक गाडीलाई 24 घन्टा हामी बिलुकलाई त चेक गर्दैनौँ अर्थात् सम्बन्धित ऊ त चेक गर्दैनौँ दर्शक वृन्द यति बेला हामी पोखराको पृथ्वी चोकमा रहेको बस पार्कमा रहेका छौँ मानवा पोखराको बस पार्कमा पार्किङ गरिरहेको बस हराएको छ पाङ्ग्रे बस जो चापी नभइकन खुल्दैन ह्यान्डल लक भएको हुन्छ त्यो बस आखिर कसले चोरेर कता लग्यो बस चोरेर कास्की जिल्ला कटाउन खोज्यो भनेदेखि पनि तिनतिर प्रहरीको कडा चेकिङ पोस्ट रहेको छ हामीले पोखराका विभिन्न चोक चोकमा सिसी क्यामेरा देखिरहेका छौँ पोखराको पृथ्वी चोक भनेको मानिसको आवागमन हुने र सवारी साधन धेरै गुड्ने ठाउँ हो त्यसै गरी सुरक्षाको हिसाबले भन्नुपर्दा पोखराको केन्द्रबिन्दुमा रहेको यो पृथ्वी चोकको चोकैमा प्रहरी बिट रहेको छ त्यसै गरी थोरै माथिपट्टि ट्राफिक कार्यालयको ठुलो अफिस नै रहेको छ भने जिल्ला प्रहरी कार्यालय पनि यहाँबाट नजिकै रहेको छ गण्डकी प्रदेशको राजधानी पोखरामा एकाएक ठुलो बस हराउनु भनेको यो सानो विषय होइन दर्शक मानबाब तर यो त 6 पाङ्ग्रे बस हो दर्शकवृन्द यदि तपाईँ बाटोमा लाइसेन्स बिलबुक नलिकन हिँड्नुभयो भने प्रहरीले तपाईँलाई चेक गरेको हुन्छ यो त बस हो दर्शक मानबाब चोरेर कुनै ठाउँ लानु पर्यो भने पनि रुट पर्मिट चाहिन्छ रुट पर्मिट बिना त कुनै क्षेत्रमा बस चलाउनै पाइँदैन आखिर यो बस गयो कहाँ किन कास्की प्रहरी यति फितलो भएको छ कि 24 घन्टा कटिसक्दा पनि 6 पाङ्ग्रे बस फेला परिरहेको छैन अब त जनताहरू यति आत्तिसकेका छन् कि उनीहरू सोध्न थालिसके यो बस गुडाएर लगेको होइन सिसी क्यामेरामा देखिँदैन भने के अब हेलिकप्टर आएर लिएर गयो त होइन भने बस कहाँ गयो पञ्चबहादुर परियार खास गाडी तपाईँको हरायो पोखराको यो पृथ्वी चोकको बस पार्कबाट हजुर कहिले हरायो त्यो 13 गते बेलुकासम्म चाहिँ गाडी यहाँ थियो भन्ने चाहिँ मैले खबर पाएकै थिएँ तर हिजो बिहान जुन मैले गाडी हेर्नको लागि भनेको थिएँ उहाँहरूले चाहिँ गाडी भेट्नु भएन बिहानको समयमा चाहिँ हिजो बिहान खास तपाईँले उहाँलाई हेर्नु भन्नुको कारण चाहिँ के थियो गाडीको त्यो प्रकृतिको बारेमा भनिदिनुहोस् न कसरी गाडी यहाँ आइपुग्यो कहाँ चल्ने गाडी हो गाडीको नम्बर यो गाडीको नम्बर चाहिँ G1638 हो यो गाडी चाहिँ बेसरबाट अनि केबल कारसम्म चल्ने गर्छ अनि मैले चाहिँ यहाँ पोखरामा चाहिँ यो बिक्री गर्नको लागि भनेर अनि यो गाडी चाहिँ यहाँ पोखरासम्म ल्याएको थिएँ मैले अनि तपाईँले बिक्री गर्न ल्याएको गाडी यहाँ चाहिँ अरू कसैलाई हेर्न भनेर दिनुभयो अथवा किन्ने मान्छेले हेर्नु किन्ने मान्छेको लागि चाहिँ उहाँलाई मैले पटक पटक फोन गरेर गाडी हेर्नु होइन गाडी हेर्नु तपाईँले तपाईँको चाहिँ तपाईँ नजिक हुनुहुन्छ गाडीदेखि तपाईँले गाडी हेरिदिनु होला भनेर मैले पटक पटक अनुरोध गरेको थिएँ र उहाँले पनि हेरिरहनु भएको थियो यो यहीँबाट यस्तोरी हराएको अहिलेसम्म त त्यस्तो सुनिएको पनि थिएन होइन के लाग्छ तपाईँलाई कसरी त्यो तपाईँ त अब गाडीको मालिक भइसक्यो सायद त्यहाँ भित्रको इन्जिनको बारेमा त्यसरी लान मिल्ने त्यस्तो सहज तरिकाले नर्मल मान्छेले लान सक्ने त्यस्तो कन्डिसन हुन्छ त्यस्तो नर्मल मान्छेले त्यो गाडी सजिलै लैजान सक्छ भन्ने कुरा चाहिँ म विश्वास गर्न सक्दिनँ त्यो सजिलै चाहिँ लैजान सक्दैन कसैले पनि त्यो गाडी र आजसम्म मैले पनि यो पहिलो घटना सुनिरहेको छु आफैले होइन अहिलेसम्म गाडी हरायो भनेर मलाई अहिलेसम्म थाहा पनि थिएन तर आफ्नै गाडी हराएको छ अहिले आएर कति चक्के गाडी हो यो 6 चक्का भयो 6 चक्का भएको यो टाटाको मिनी बस भन्छ कि यसलाई मिनी बस हजुर टाटा 709 मान्छेले बाइक चोरी भयो स्कुटर चोरी भयो भन्ने त हामीले सुन्थ्यौँ होइन अहिलेसम्म यसरी यो ठुलो गाडी नै सबै मान्छेले गाडी चलाउनु पनि त जान्दैन यो ठुलो गाडी होइन र हो सबै मान्छेले चलाउनु पनि जान्दैन
र यो गाडी हरायो भनेर म आफै पनि अचम्म परिरहेको छु। आजसम्म नसुनेको कुरा नदेखेको कुरा होइन, तर आफ्नै गाडी हराएको छ आज आएर। तपाईँ खास खोज्न चाहिँ सुरु हिजो बिहानबाट गर्नुभयो? हिजो चाहिँ म पोखरा आइपुग्दा नै रात परिहाल्यौँ होइन, हिजो केही गर्न सकिनँ, तर आज बिहानबाट हामी लाग्यौँ खोजीतर्फ चाहिँ। गाडीको जिम्मा लिएर आएको हजुरको परिचय दिनुहोस्। मेरो नाम हेमन्त मल्ल हजुर, म यता व्यवसाय म लामो समयबाट यता व्यवसाय गरिरहेको छु। कस्तो भयो भने गाडी तपाईँको अस्ति भाइले मलाई म्यासेज गर्नुभयो, तपाईँ गाडी राम्रोसँग हेरिदिनु भन्नुभयो। गाडी हेरिदिनु भनेपछि गाडी आएर हेऱ्यौँ दुईचोटि, पछि उहाँले आएर हेर्नुभयो गाडी, उहाँले जहाँ छोड्नु गाडी त्यहीँ थियो। अनि बिचमा तपाईँको मैले मेरो स्टाफबाट गाडी लगाएर राख्नु भनेर भने हिजो अस्ति बेलुका 13 गते बेलुका गाडी स्टार्ट गराउँदै स्टार्ट भएन, गाडी स्टार्ट नभएपछि गाडी स्टार्ट भएन भन्ने कुरा भयो। गाडी लक गरेर जानुभयो उहाँहरू। अनि हिजो 14 गते बिहान मिस्त्री लिएर आउँदा गाडी नै छैन, समस्या यो भएको। जस्तो तपाईँको जो स्टाफहरूलाई यहाँ पठाउनु भएको छ नि, उहाँ स्टाफहरू कहाँ हुनुहुन्छ? सबै कुरा कन्फर्म छ, एकदम गाडी चाबी बोक्यो गाडी अटोमेटिक लकवाला गाडी हो कि, फेरि त्यो मोटरसाइकल जस्तो तपाईँको 3 स्टेप हुन्छ, 1-2 ह्यान्डल लक पनि हुन्छ गाडीको, गाडीको ह्यान्डल लक भएको छ, तपाईँको गाडीको ब्याट्री स्टार्टै हान्दैन गाडीमा, त्यो धेरै त्यहाँ तेल पनि छैन, फेरि धेरै समय लामो समय त्यो गाडी गुडी अवस्थामा पनि छैन, फेरि गाडी कुनै नयाँ गाडी पनि होइन, पुरानो गाडी तराईतिर त्यहाँ गाडी हो यो, फेरि कुनै यहाँ क्युमा चलाएर ओहो भन्ने खाले गाडी पनि होइन। भनेको त यो त लगभग कति दिन जति बस्यो यहाँ चाहिँ गाडी? त्यो लगभग 20-22 दिन बस्यो होला होइन, तिहार अगाडिदेखि हो के अरे, 20-22 दिन बस्यो गाडी। भने पछाडि जस योजनाबद्ध रूपमा त्यहाँका केही पार्ट पुर्जाहरू जस्तो ब्याट्री चेन्ज गरेर अथवा स्टार्ट गर्नका निमित्त त्यो लकहरू फोरेर गर्नु पऱ्यो होइन हजुर? यो त तपाईँको ब्याट्री लागेर गाडी स्टार्ट हुने अवस्था छैन, अनि तपाईँको ब्याट्री स्टार्ट गाडी स्टार्ट भएर गाडी हिँड्ने अवस्था छैन, जुन ह्यान्डल हुन्छ स्ट्रिङ पुरा लक भयो गाडी हो यो, स्ट्रिङ लकको लागि कि चाबी ल्याउनु पऱ्यो कि त्यो मेकानिक ल्याएर त्यो स्ट्रिङको त्यो जुन लक हुने हो त्यो लकहरू खोले फोरेपछि मात्रै त्यो गाडी चालु अवस्था हुन्छ। तपाईँहरूले प्रहरीलाई कहिले खबर गर्नु? त्यही दिन बिहानै तपाईँको थाहा पाउनु बित्तिकै मैले समयमा फोन गरेँ, 1:03 फोन गरेँ, ट्राफिकको जानकारी दिएँ, मैले पुरा सबैलाई फोन गरेँ, अनि उहाँलाई उहाँबाट मैले आइडिया लिएर अनि समयमा 1:03 फोन गरेँ। मैले हिजो बेलुका नै उहाँलाई फोन गरेर माथि कुरा गरियो, अनि उहाँ हिजो बेलुका मात्रै आउनु भयो, अनि आज बिहान गएर त्यहाँ निवेदन हालियो, यहाँ पनि निवेदन हालिसक्यो हामीले। हजुर, यो त 24 घन्टा बितिसक्यो प्रहरीलाई खबर गरेको हजुर हो होइन? गाडी पोखराको पृथ्वी चोकको अब यो बस पार्कबाट हराएको छ हजुर। मलाई लाग्छ 24 घन्टा प्रहरीहरू हामी सडकमा देख्छौँ सुरक्षाको दृष्टिकोणबाट, अनि अब पोखरा यो प्रदेशको राजधानी पनि भयो, 24 ठाउँमा हरेक ठाउँहरूमा चाहिँ सिसी क्यामेरा छ भनिएको छ, 24 घन्टा भइसक्यो त्यो गाडीको चाहिँ यकिन हो, गाडी कहाँ छ थाहा नभए पनि गाडी यतातिर गएको रहेछ भन्दा सिसी क्यामेराहरू मार्फत अहिलेसम्म पनि नभेटिनु के लाग्छ तपाईँलाई? त्यो तपाईँहरूले खास म आफै पनि तपाईँको छोरबाट चौकिया गएर डाटा हेरेँ, त्यहाँ पनि डाटामा कतै गाडी इन्ट्री भएको देखिँदैन, बिहानसम्मको मात्रै छ बेलुकाको हुँदैन भन्ने कुरा भयो। म आफै पनि तपाईँको लेफ्ट साइड छोरबाटन यता छोरबाटनदेखि लेफ्ट साइड हुँदै राति कुनै पनि गाडी पोखराबाट बाहिर जाँदो रहेछ भने छोरेपाटनमा इन्ट्री नहुँदो रहेछ, त्यस्तै माने मैले, त्यो मैले जाँदाखेरि देखिनँ, मैले म आफै पनि गएर फाइल पल्टाएर हेरेँ, अब गाडी नम्बर छैन, बिहानको चाहिँ रहन्छ बेलुकाको चाहिँ रहन्छ। अनि तपाईँको मैले यहाँबाट छोरबाटन हुँदै पुरै खोजेँ, मैले मान्छे लगाएर तपाईँको यता यो के भन्छ मुन्तिर यो बिरौडाडा भित्रपट्टिबाट पनि चेक गर्न लाग्यो, यताबाट तपाईँको माथि ह्याङ्जा भन्दा मुन्तिरसम्म सबै गएर हेरियो, त्यहाँ पनि छैन, यतापट्टि तपाईँको चाउथेबाट अगाडि बाटो भित्री बाटो ग्यारेजतिर पुरै गएर ग्यारेज पनि हेऱ्यो, त्यहाँ पनि छैन, सबै ग्यारेजहरू हेर्नु हजुर, पोखराको जो लगभग सबै जस्तो गाडी ग्यारेज हेरियो, कसैले बस भएर राखेको गाडी लगेर ग्यारेजमा त कोही लगेर राख्दैन, अचम्मै भएन भने साधन होइन गुण्ने नै होला यो त एकदम, यो यहाँ त बुढी मोरी भन्दा पनि कालपल्की भन्ने पिर भयो, यो त 5-7 लाख गाडी ठुलो कुरा भएन, यहाँ त यो त करोडौँ रुपियाँ लगानी भएको गाडी यहाँ बसबारमा यत्तिकै राखिरहेको हुन्छ, त्यो फेरि अरू यो ठुलो गाडीहरू चाहिँ बिना चाबी तपाईँको सिङ्गारे अथवा त्यो कुचोले पनि हुन्छ, यो गाडी त्यसरी हुने गाडी पनि होइन, फेरि यो त हाम्रो कारहरू जस्तो 3 लक सिस्टमवाला गाडी हो, 1 लकमा गाडी लक खोल्छ, अर्को लकमा स्टार्ट हान्ने हो, त्यो त्यति सहजै हुने खाले गाडी पनि होइन। हजुर, प्रहरी प्रशासनबाट के आएको छ कुरा खास? उहाँहरूले खोइ खोज्दैछ भन्नुहुन्छ, त्यति साह्रै रेस्पोन्स गरेको गर्नु कि नगर्नु कि, त्यति राम्रो आफै पनि दङ परेर आएको छ, मलाई अहिले के महसुस भइरहेको छ नि, आज हामीले यत्रो लगानी गरिरहेको छौँ बाटामा छोडिरहेको छौँ, एउटा जाममा 5-7 लाख गाडी खोज्दा त यस्तो उहाँहरू रेस्पोन्स गरेर आउनु, पछि योभन्दा ठुलो क्षति भयो भने चाहिँ उहाँहरूले के केही गर्नु होला जस्तो चाहिँ मलाई लागिरहेको छैन, आफै जति सुरक्षित भयो भयो उहाँहरूबाट हामीलाई सुरक्षितको अनुभूति म आफूबाट अहिले मलाई सुरक्षित छु भने मलाई लागिरहेको छैन।
तपाईँले अहिले भने जस्तो जस्तो यो गाडी हराउनु त एउटा कुरा भयो, नपाइनु अर्को ठुलो समस्या भयो होइन. यत्रो बस पार्कबाट कताबाट एक एकातिरबाट त निस्कियो मलाई लाग्छ, यहाँबाट चाहिँ एयरपोर्ट हुँदै गए पनि त्यहाँ सिसी क्यामेरा छ, पृथ्वी चोकमा सिसी क्यामेरा छ, यतापट्टिको साइडमा हम्मरसिंहमा सिसी क्यामेरा छ, एक ठाउँमा त कतै त देखिनु पर्ने. कोही देखिन पऱ्यो उहाँले पुलिस ट्राफिक पठाइदिन्छु भनेर म एक घन्टादेखि बसेँ, कोही पनि आउनु यहाँ 11 बजे कोही पनि आउनु भएन. नआएपछि म आफै स्वयं यहाँ डाइरेक्ट छोरी पार्नु गएर गाडी खोल्दातिर लगाएँ, किन उहाँहरूले रेस्पोन्स गर्नु भएन भनेपछि त समस्यामा त हामी छौँ. उहाँहरूलाई समस्या हुनु भएन. यहाँ कति जति गाडीहरू पार्किङ हुन्छन् अनुमान? त्यस्तो 100-150 गाडी हुन्छ होला सर. त्यो त जुनसुकै गाडी जुनसुकै बेला पनि हराउन सक्ने भयो. 24 घन्टा भने त त्यो गाडी यदि गइ नै रहेको छ भने पनि नेपालको बोर्डर क्रस हुने बेला हुन्छ. मैले तपाईँ अहिले पनि मेरो गाडी पालपाडा पोखरा आउँदैछ, अनि उसलाई पनि बाटोमा मैले सामाजिक सञ्जालमा हालेर मेरो भाइले हालिसक्नु भयो हिजै. त्यहाँ त्यहाँबाट पनि मैले मेरो गुजीलाई फोन गर्दाखेरि यता मैले त्यो त मैले पनि सामाजिक सञ्जालमा हेरिसकेँ र बाटा त्यसो देखेन खबर गर्छु भन्ने कुरा भयो. यता पनि मैले दमलतिर खबर गरिरहेको छु, मेरो आफ्नो लागेको पुगेसम्म हामीले मैले भाइलाई पनि सोधिरहेको छु, बेसरतिर कतै लमजङतिर कतै यस्तो छ कि भन्ने कुरा गरियो. फेरि यो गाडी कुनै छेउबाट कुनाबाट हराएको नि, बिचबाट बसबारको बिचबाट गाडीहरूको बिचमा राखेको गाडी हो. फेरि हिजो बेलुका अस्ति बेलुका हाम्रो मान्छे चाहिँ गाडी लिन आउनु, बेलुका राति नै गाडी नआउनुले हेर्नु समस्या. फेरि गाडी स्टार्ट नभएर नलाग गाडी होइन. यो अचम्म चाहिँ अहिलेसम्म यो बस पार्कबाट एउटा गाडी हराएको रेकर्ड थिएन. अहिले गाडी गाडी रामनगरतिर कता लगेर छोडिदिएको थियो, तर त्यो गाडी चाहिँ चाबी हाल्न मिल्ने खालको त्यो चाहिँ झन् यो त पुरा लकवाला गाडी, लकवाला गाडी नै हराउँदा अचम्म भइगयो हामी त. त्यो ठुलो बसहरू चाहिँ सिङ्गाले पनि कुनै कुनै स्ट्रिङ लक हुँदैन, स्टार्ट भएपछि त्यो पावरसँग आफै लक खुल्छ. त्यो हाम्रो यो गाडी चाहिँ तपाईँको पुरा चाबी लकवाला सिस्टमको गाडी हो यो. फेरि गाडी पनि झ्याप स्टार्ट हुनु पनि होइन, त्यो त मिस्त्री समेत मिलाउनुमा हुनुपर्छ कि सानो तोडले होइन कि ब्याट्री ल्याएर चाबी सानो कुरा होइन ठुलो. त्यो त त्यति काम गर्नलाई नि करिब आधा घन्टा त आधा घन्टा भ्याइदिनु सर, किन ब्याट्री ल्याउनु पऱ्यो, ब्याट्री जोड्नु पऱ्यो, ब्याट्री स्टार्ट हुनलाई डाइरेक्ट गर्नु पऱ्यो, अनि त्यो लक फोर्न मात्रै आधा घन्टा लाग्छ सर त्यसको. होइन यही गाडी नै लान सकिन्छ भनेर कसैले योजनाबद्ध रूपमा 2-3 दिन अगाडिदेखि हेरेको हुनुपर्छ नि त. यो त होइन खोइ त्यही त आफै हामी आफै दङ परिरहेको छ. फेरि अघिल्लो दिन बेलुका गाडी लान खोज्नु खोज्दा गाडी स्टार्ट नभएर छोड्यो गाडी, यत्रो दिनसम्म नहरा गाडी हामीले त सुन्दै सकिनँ कहिलेसम्म त्यो भएको पनि थिएन. बजार भाइले भने त सामान हराउनु सामान्य कुरा हो, त्यसमा गाडीको टायर सार न स्पेयर टायर थिएन नि, एउटै एउटा दुइटा सामान नहुन्थ्यो. स्वाभाविक सिङ्गलो गाडी नै हराउनु, उसले लगेर नि कहाँ लानु लिएर त्यो लगेर के प्रयोजनमा प्रयोग गर्ने हो? गाडीको बिलुङ सबै हामीसँग चाबी हामीसँग छ, बोक्न सकिन्न, बोक्न सकिँदैन, कतै लुकाएर टोकामुन लगाएर हान्ने कुरा नै भएन. पुलिस प्रशासनले पनि यत्रो अरू दुनियाँ मोटरसाइकल दुनियाँले चेक गरेर सानो हामीले कतै जाँदाखेरि बिलुङ भएर तङ गरेर हान्नुहुन्छ. एउटा गाडी क्युमा लगाएर गाडीलाई बिलुङले काजले भनेर दुनियाँ गर्नुहुन्छ. यत्रो गाडी लाँदाखेरि यत्रो भएको भनेको 24 घन्टासम्म, अहिले त 24 घन्टा नै बढी भइसक्यो, 30 वरिपरि घन्टा भइसक्यो, अहिलेसम्म उहाँहरूबाट केही रिप्लाई नै आउँदैन. मैले सयमा त तुरुन्तै तपाईँको गाडी हराएको भनेको 5 मिनट मैले जानकारी गराइदिइहालेँ. कहाँ थियो ठ्याक्कै गाडी चाहिँ कहाँ राख्नु भएको? ठ्याक्कै यहीँ थियो. 20 दिन छ यहीँ नै थियो, यहीँ थियो गाडी. भने पछाडि त त्यो स्टार्ट नहुनुको कारण पनि त गाडी त ब्याट्री ड्यामेज भएर स्टार्ट नभयो नि सर. गाडी लङ टाइम भयो गाडी राखेको, अनि हामीले गाडी यातायातमा यो पास गर्नलाई गाडी त्यहाँ डकुमेन्ट नपुगेपछि गाडीलाई राखियो. अनि गाडी जस्तो हामीले त गाडी पास गरेर लिने, पास नभएपछि जुन दिन पास हुन्छ त्यो दिन लगेर गाडी यहाँ आयो. अनि भाइले चाहिँ होइन त गाडी राम्रोसँग हेर्नु भनेपछि हामीले आएर मेरो स्टाफहरू हेरिदिइरहनु मात्रै ढोका लगरी जाने गरेर ढोका खोल्ने क्रम त गरेर आ रहेछ, ढोका लगरी जाने गरेर आ रहेछ. तर गाडी लक गाडी स्टार्ट नहुने गाडी स्टार्ट हुने बेला त कसरी लगाएर भने स्टार्ट नहुँदा त खोल्ला त्यो सोध्दै सोध्ने कुरै भएन. यत्रो बस भएर हाम्रो अरू गाडी पनि यहीँ हुन्छन्. यदि हजुरहरूले यो गाडी कतै भेट्नुभयो भने गएको 38-30 नम्बर गाडी 709-2008 मोडल मिनी बस हो, रातो सेतो रङको छ. कतै भेट्नुभयो भने 98-560-32-447 फोन गरेर खबर गरिदिनु अनुरोध गर्दछु. अहिले ठ्याक्कै तपाईँको नाममा छ कि उहाँको नाममा छ यो गाडी? गाडी अर्कै मान्छेको नाममा छ, जो गाडीवाला छ उहाँको मृत्यु भएर त्यो गाडी नाम सर रोकिएको कि. ए भनेको गाडी अर्कैको नाममा छ? गाडी नाममा छ उहाँको स्वामित्व अहिले उहाँको हो. गाडी उहाँको श्रीमतीको नाममा नामसारी गरेरलाई एकल श्रीमती भन्ने प्रमाण चाहिँ रहेछ, त्यो प्रमाण उहाँहरू त जानुभयो. त्यो बन्यो त बनाएर पेपर बनाएर ल्याउँदै हुन्छ. उहाँहरूले चाहिँ त्यो बनाएर बनाइदिनु पर्ने, अनि हामीले चाहिँ अर्का गाडी त्यसो लगेर चलाउनु कुरा पनि भएन. अनि त्यही भएर गाडी हामी नचलाइकन जुन दिन पास हुन्छ त्यो दिन गाडी पास गर्ने, त्यहाँबाट बल्ल लाने भने हामीले राखेको कि
सबभन्दा मेरो कुरा गुनासो के छ भने यत्रो पोखरा आएको ठाउँमा एउटा बसबार पनि व्यवस्थित नबन्नु, हेर्नु लगाऊ यत्रो करोडौँ रुपियाँ यहाँ दुनियाँ नेता आउनुभयो, हँ यो गर्छु त्यो गर्छु भन्नु, केही त देख्नु भयो नि त हिजो द्वन्द्वकालमा पनि गाडीवालै पीडित भयो, गाडी जलाइयो, गाडी चल्नु भयो, अहिले पनि केही घटना भयो भने गाडी नै पहिला फोरिन्छ। तर यत्रो पोखरा आएको ठाउँमा योभन्दा पछाडि हेर्नु त रामनगर बसबार बन्यो, टुरिस्ट बसार ठाउँमा 15-20 गाडी छुट्ने ठाउँमा कृषि बजार बनिसक्यो, यहाँ सयौँ गाडी ठाउँमा नेपाल देशभर गाडी छुट्ने ठाउँमा अहिलेसम्म एउटा बसबार नबन्नुको पनि कारण पनि यो पनि यो कारणले गर्दा नि गाडी हराएको हेरेर रहेछु, किनभने यहाँको मेयर साहबहरू पनि हुनुहुन्छ, उहाँले आएर 4 बितिसक्यो, खोइ गर्नुभयो के त पोखराको लागि एउटा बसबारै बनाउनु सक्नु भएन भनेपछि उहाँले ठुलो कुरा गर्ने के फाइदा जस्तो मानेन। मैले कुनै पनि राजनीतिक पार्टीहरू यहाँ आएर व्यवसायीलाई त केही गरिन हिँड्छन् भन्ने मेरो त मैले बुझिरहेको छु सर। होइन अब त यत्रो समय नभेटिँदाखेरि त त्यो गाडीको त तपाईँको सबै कुरा तोडफोड गरेरै अब त गर्ने बेला नै भनेर भने समयले त के बिर्छ भने सर यो गाडी तोडफोड भयो त बरु केही न केही त भेटेला, तर यो गाडीले भए त भोलि केही ठुलो घटना घटायो भने त्यसको अवस्था त्योबाट हुने के हो भन्ने कुरा चिन्तित छौँ सर। भनेको कहीँ लैजाँदै गर्दा दुर्घटना पऱ्यो भने तपाईँहरू गाडी लैजाँदै गर्दा बिचरा भोलि दुर्घटना गर्ला केही गर्ला त्यसो जिम्मेवार को हुने र हेर्नु समस्या समस्या त अहिले गाडी मैले अघि नै भने हजुर बुढी मरी भन्दा नि कालपल्कियो भने पुरा पिरो गाडी भोलि त्यो गाडी त धेरै रकम भन्दा त्यसले भोलि क्षति बनाइदिनु ठुलो रकम भयो भने त त्यो त्यसको जिम्मेवार को लिने समस्या यो भइरहेको छ सर। हस् हस् धन्यवाद। जस्तो तपाईँको गाडी हजुर हरायो तपाईँको कसैसित लेनदेन थियो र त गाडी लिएर गयो कि त्यस्तो हो त्यस्तो हुनसक्छ कि सक्दैन त्यो पनि एउटा हामीले शङ्का गर्ने माध्यम पनि एउटा होइन। तर अहिलेसम्म मेरो लेनदेन भनेको कि त ब्याङ्कमा नै होला कि त अब मैले जुन जोसँग जो व्यक्तिसँग मैले गाडी लिएको थिएँ उहाँलाई तिर्नुपर्ने थियो अलिअलि केही रकमहरू त्यही मात्रै हो, मेरो अरू कुनै पनि लेनदेन छैन। तपाईँको तपाईँले जोसित लिनुभयो नि हजुर उहाँसितको सम्बन्ध तपाईँको कस्तो छ? उहाँसितको सम्बन्ध राम्रै छ, हाम्रो राम्रो छ, हामी पहिलादेखि चिन्जान भएको मान्छे हो होइन, धेरै अगाडिदेखि हाम्रो राम्रो चिन्जान छ। धन्यवाद। यो पोखराको बिच अब पृथ्वी चोक भनेको व्यस्त हो मलाई लाग्छ, ड्युटी 24 लगभग भइरहेको हुन्छ। अब हामीलाई मलाई जस्तो लाग्छ 2 भयो होला अगाडि चाहिँ त्यो गएको 38 नम्बरको बस चाहिँ यो पृथ्वी चोकभन्दा पनि त बस पार्कमा राखेको चाहिँ हरायो भनेर भोलिपल्ट ट्राफिक पहिलालाई खबर भयो। उहाँहरूको भनाइअनुसार रातको समयमा चाहिँ त्यो जुन ठाउँमा बस राखिएको भनिन्छ त्यहाँ चाहिँ भन त्यहाँ चाहिँ हाम्रो पुलिस हुँदैन, पुलिसको चाहिँ यता हुन्छ, त्यसमाथि पनि तत्काल त थाहा भएन नि त, बस त गुडिरहेको हुन्छ, त्यसले गर्दा यो चोरीको बस भनेर त हामीले हेर्ने कुरा भएन।